विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 3 जीवहरू र तिनीहरूको बनावटको बारेमा अध्ययन गर्छौं। यसमा हामी जनावरहरूमा स्थलीय जनावरहरू कसरी आफूलाई अनुकूलित गरेका हुन्छन्, कसरी तिनीहरूमा अनुकूलता भएको हुन्छ भन्ने कुरा पढिसक्यौं। अब हामी बिरुवाहरूमा हुने अनुकूलता, जसमा स्थलीय बिरुवाहरू र जलीय बिरुवाहरू। स्थलीय भनेपछि जमिनमा पाइने स्थलीय बिरुवा र जलीय बिरुवा। जलीय भन्दाखेरि पानीमा पाइने यस्ता बिरुवाहरूको अनुकूलताको बारेमा अध्ययन गर्नेछौँ। यिनीहरूमा के कस्ता अनुकूलनका अङ्गहरू हुँदा रहेछन्, ती अनुकूलनका अङ्गहरूले कसरी तिनीहरूलाई अनुकूलित गरेका हुन्छन् भन्ने बारेमा अध्ययन गर्छौँ। अब हामी स्थलीय बिरुवाहरूको अनुकूलता अन्तर्गत गर्मी ठाउँमा पाइने बिरुवाहरूमा हेरौँ त। यो आँपको रुख, यो गर्मी ठाउँ भनेपछि तराईतिर भन्नु पर्यो, पहाडमा पनि अलि होचो ठाउँमा, धेरै अग्लो पहाडमा होइन, त्यतातिर आँप फल्छ। आँपको रुख हामी देखेका छौँ र ती आँपको रुखमा अरू बोट बिरुवाहरूको भन्दा के फरक छ हेर्नुहोस् त। सल्लोको भन्दा कसरी फरक होला भन्ने कुरा एकचोटि विचार गर्नुहोस् त। के सल्लोको बोटको बाहिरी स्वरूप, हामी पाततिर नजाउँ, भित्र भनौँ नि त्यति गहिरिएर नहेरौँ, जस्ट बाहिरी स्वरूप, बाहिरबाट हेर्दाखेरि जुन आकार आउँछ त्यो आकार के यो सल्लोको बोट जस्तै छ त? त्यो एकचोटि विचार गरौँ है त। पातहरूको बनावट हेर्न सक्नुहुन्छ, पातहरूको भन्दाखेरि फराकिलोपना मात्र, ठिकै छ। अहिले तपाईँ बाहिरी स्वरूप मात्र हेर्नुहोस् है त। अनि यसै गरी अब यसमा हेर्नुहोस् त, एउटा मुख्य डाँठ छ, मेन डाँठ रुखमा प्रायःजसो हुन्छ र यसमा थुप्रै पातहरू, र पातहरू पनि फेरि कस्तो छ भने सर्लक्क त्यो कुना पर्दा गएको होइन, माथितिर त्यो सोलीको जस्तो, उल्टो सोलीको जस्तो छैन, बरु धेरै ठाउँमा ती हाँगाबिँगाहरू निस्किएर धेरै ठाउँसम्म फैलिएका बिरुवाहरू हुन्छन्। जस्तै अब यहाँ हेर्नुहोस् त, यो पिपलको बोट, झन् कति हाँगाहरू यहाँ निस्किया छ, थुप्रै पातहरू छन्, पातहरू फराकिला छन्, धेरै पातहरू छन्। र एउटा कुरा भाइ बहिनीहरूले के बुझ्नु पर्यो भने, के रुख मात्रै हुन्छ त गर्मी ठाउँमा? यस्ता यस्ता बिरुवाहरू पनि हुँदा रहेछन् है भाइ बहिनीहरू। भनेपछि झारपातहरू पनि हुन्छन्, अनि त्यसपछि बुट्टाहरू पनि हुन्छन्, सबै ठाउँमा पाइन्छन्। तर तिनीहरूको बनावट, तिनीहरूको केही यस्ता विशेषताहरू हुन्छन् जसले गर्दा तिनीहरू गरम ठाउँमा अड्न सकेका हुन्छन् है। अब ती के हुन् त भन्ने कुरा हामी अहिले एकछिनमा थाहा पाउनेछौँ। त यो एउटा पिपलको बोट भयो। अब अलि फरक किसिमको हेर्नुहोस्, यो नरिवल रुख। प्राय जसो यो जातिका बिरुवाहरू त निकै सुक्खा ठाउँमा पनि हुन्छन्, तर हाम्रै देशमा तराईतिर प्रशस्त मात्रामा नरिवल, सुपारी, पूर्वतिर निकै प्रशस्त मात्रामा पाइन्छन्। र हाम्रो छिमेकी देश भारतमा पनि स्पेसली साउथ इन्डियातिर समुद्रको नजिक पर्ने ठाउँको त मुख्य यो बाली नै हो है। यो मुख्य भनौँ नि त्यहाँको उत्पादन नै हो नरिवल। अनि यसरी नरिवलको रुख अरू रुखभन्दा अलि फरक छ। यसको टुप्पोमा मात्र केही पातहरू निस्केका छन् है, धेरै यसमा हाँगाहरू हामी भएको पाएनौँ। जे होस्, यदि हामी यिनीहरूको सामान्य लक्षणको कुरा गर्ने हो भने, सामान्य लक्षणमा के छ भने यिनीहरूको डाँठ कडा र बलिया हुन्छन्, स्पेसली रुखहरूको है। त्यहाँ पाइने झारपातहरूको नरम होला, बुट्टाहरूको अलि कडा होला, त्यो आफ्नै ठाउँमा छ। तर रुखहरू, त्यहाँ पाइने जुन रुखहरू छन् तिनीहरूको प्रायःजसो डाँठहरू निकै कडा बलिया रहेका हुन्छन्। तिनीहरू प्रायःजसो निकै अग्ला हुन्छन् र थुप्रै हाँगाबिँगा भएका हुन्छन् भाइ बहिनीहरू। अब यो डाँठ कडा र बलिया भएपछि त तिनीहरूलाई अब अड्न, हावाहुरीमा त्यसलाई थेग्न सहयोग त पुग्छ नै, त्यो पनि एउटा अनुकूलता हो। तर बिरुवा धेरै जसो अग्लो भएर उनीहरूलाई के फाइदा भयो त? बिरुवा अग्लो हुन्छ, हाँगाबिँगा भएर के फाइदा भयो त? कसरी तिनीहरू अनुकूलित भए त? त्यो कुरा हामी यहाँ बुझ्ने प्रयास गरौँ। अग्ला भएपछि तिनीहरूको पात अरू बोटहरू जुन त्यसभन्दा होचा छन् त्यसभन्दा माथि गएर सूर्यको घाम सजिलैसँग पाउन सक्छ र थुप्रै पातहरू भएको हुनाले गर्दा ती पातहरूले सूर्यको प्रकाशको मद्दतले
खाना बनाउनको लागि त्यत्रो रुखको लागि खाना बनाउनलाई पनि धेरै खाना बनाउनु पर्ने हुन्छ र त्यही भएर पातहरूको सङ्ख्या पनि बढी हुन्छ। माथि माथि भएका पातहरूले बढी बेरसम्म सूर्यको प्रकाश पाउँछन् र त्यसमा तिनीहरूले बिरुवालाई आवश्यक पर्ने खाना तयार गर्न सक्छन्। जमिन मुनि गएको जुन जरा हुन्छ नि, त्यो जरा पनि निकै टाढा टाढासम्म, कैयौँ मिटर टाढासम्म फैलिएर गएको हुन्छ भाइ बहिनीहरू, वरिपरि पनि गहिराईमा पनि। त्यसले तिनीहरूलाई त बलियो बनाउँछ नै, अड्नलाई मद्दत गर्छ नै, र धेरै टाढा टाढासम्म त्यसले पानी सोसेर पानी र लवण बिरुवालाई उपलब्ध गराउँछ, जसले तिनीहरूको प्रकाश संश्लेषण क्रिया, तपाईहरूले थाहा भएकै कुरा हो, बिरुवाहरूले आफ्नो खानेकुरा प्रकाश संश्लेषण क्रियाबाट बनाउँछन्। प्रकाश संश्लेषण है, प्रकाश संश्लेषण क्रिया, इङ्ग्लिसमा हामी त्यसलाई फोटोसिन्थेसिस भनेर पनि भन्छौँ। प्रकाश संश्लेषण क्रिया वा फोटोसिन्थेसिस, यो प्रक्रिया भयो। यस प्रक्रियाबाट सूर्यको प्रकाशको उपस्थितिमा हरिया बिरुवाहरूले पानी र कार्बन डाइअक्साइडको प्रयोग गरेर आफ्नो खाना बनाउँछन्। यो कुरा हामीले पढिसकेका छौँ। हो, त्यही प्रक्रियाको लागि यिनीहरूलाई आवश्यक प्रकाश को लागि यिनीहरू अग्ला हुन्छन् र यिनीहरूको पातको सङ्ख्या बढी भएर यो प्रक्रिया बढी भएर आवश्यक खाना पुग्छ। पातहरूको कुरा मैले अघि गरिसकेँ, पातहरूको सङ्ख्या बढी हुन्छ है। अब त्यसपछि हामी सुक्खा ठाउँमा पाइने बिरुवाहरूको कुरा गरौँ। सुक्खा ठाउँमा भन्दाखेरि एकदम बढी भनौँ नि गर्मी हुने ठाउँ र पानी निकै कम हुने ठाउँ। भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, कति किसिमका क्याक्टसहरू छन्। तपाईँले यसमध्येको केहीलाई त देख्नु भएको पनि छ होला। यो त धेरै कमन छ, प्राय जसो पाइन्छ। यसलाई हामी कसैले नाक छेड्ने काँडा पनि भन्छौँ है। हामीले यसो हेर्दाखेरि यो पात जस्तो छ नि भाइ बहिनीहरू, यो पात होइन नि, यसको डाँठ हो। यसको पात त सबै काँडा बनिसकेका छ। यहाँ भएको जुन तपाईँ डट डट देखिराख्नु भएको छ, यो काँडाको रूपमा परिवर्तित भइसक्यो। जब यिनीहरू कलिला हुन्छन् नि, जस्तै तपाईँले यो एउटा, यसलाई इङ्ग्लिसमा अपुन्सिया भनिन्छ भाइ बहिनीहरू, अपुन्सिया। यो एउटा अपुन्सिया इङ्ग्लिसमा भनिन्छ। अब हामी यसलाई नाक छेड्ने काँडा वा कान छेड्ने काँडा के भन्छौँ, कसरी चिन्छौँ? यहाँ तपाईँले यसरी काँडाहरू निस्केको देख्नु भएको छ। वास्तवमा यो ठाउँमा पहिला पात थियो, त्यही पात काँडाको रूपमा परिवर्तित भएको हो भाइ बहिनीहरू है। र यहाँ पनि यस्तै काँडा देखिन्छ, तर जुन निकै कलिलो यो डाँठ हुन्छ नि, त्यो ठाउँमा तपाईँले हेर्नु हो भने यो ठाउँमा सानो सानो पातहरू देखिन्छन्। यसमा तपाईँले यो चित्रमा देख्नु भएको छैन, यी पात जस्ता रचनाहरू हुन्, यी पातहरू हुन्। यो पात होइन भाइ बहिनीहरू, यो त डाँठ हो। डाँठ पनि रसिलो हुन्छ यिनीहरूमा, यिनीहरूको डाँठ पनि रसिलो हुने भयो, पात पनि रसिलो हुने भयो। यसकैमा बिरुवा पनि यहाँ मसँग छ, म अहिले देखाउँला तपाईँलाई। पहिला यहाँ भएका केही किसिम सबै क्याक्टसका विभिन्न किसिमहरू हुन्, प्लुरल क्याक्टी हुन्छ, त्यही भएर क्याक्टसहरूलाई हामी क्याक्टी भनेका छौँ। सिउँडी तपाईँले चिन्नुभयो होला, सिउँडी, यो सिउँडी होइन, यसलाई सिउँडी भनिँदैन, सिउँडी है, सिउँडी। यस, यो झन्डै यस्तो हुन्छ, अलि लाम्चो, यसको जस्तै अलि लाम्चो हुन्छ सिउँडी है। तपाईँले देख्नु भएको छ होला, हाम्रो कान्लाहरूमा प्रायः जसो सिउँडी रहेको हुन्छ। अनि यिनीहरू सबैमा यो पनि डाँठ हो, यो पनि डाँठ हो, यिनीहरू पनि डाँठमा निस्केका काँडाहरू। काँडा भनेको त्यो पात नै काँडामा परिवर्तित भएको, टुप्पो टुप्पोमा अलिअलि पात हुन्छ। चित्रमा त्यति स्पष्ट देखिएको छैन है। सिउँडी अझ यस्तै भनौँ नि हुँदो रहेछ। यहाँ सिउँडी त्यस्तो स्पष्ट हामी कहाँ पाइने किसिमको सिउँडी छैन यसमा। जे होस्, सबै क्याक्टस हुन् है। यसै गरी सुक्खा ठाउँमा कस्तो बिरुवा पाइन्छ? अघि तपाईँलाई मैले नरिवलको रुख देखाएको थिएँ नि, त्यो नरिवलको रुख पनि त सुक्खा ठाउँमा पनि पाइन्छ, डेजर्टमा पनि पाइन्छ। हामी खजुर सुनेका छौँ नि, खजुर, नरिवल है। अनि त्यसपछि यो पाम, तपाईँलाई थाहा छ हाम्रो देशको पूर्वी भागमा पाम अयलको
सप्लाई त्यहाँबाट हुन्छ इन्डियामा। अब त्यो रिफाइन गर्ने मात्र हुन्, हामी कहाँ पाम त्यति उब्जनी हुँदैन। पाम ओइल ल्याएर तिनीहरूले रिफाइन गरेर भनेपछि शुद्ध बनाएर फेरि इन्डिया पठाउँछन्। कहिलेकाहीँ बिचमा आउँछ, इन्डियाले पाम ओइल आउन दिएन। त्यो पाम भनेको यही बिरुवाबाट, यही बिरुवाको यो बिउहरूबाट निकाल्ने तेल हो है। र पाम ओइल भनेपछि पाम ट्री यो सुक्खा ठाउँमा, डेजर्टमा पाइन्छ भाइ बहिनीहरू। यसको पनि तपाईँले बोट हेर्नुभयो भने यो नरिवलको बोटसँग धेरै नजिक बनावट भएको छ। छोटो देखिएको हुनाले गर्दा मात्र तपाईँलाई अलिकति कन्फ्युजन भयो, नत्र त्यसको जस्तै टुप्पोबाट थुप्रै पातहरू निस्केका छन् है। यसै गरी खजुरको पनि हुन्छ बोट। त यी सब सुक्खा ठाउँमा पाइने बिरुवाहरू भए। यो त तपाईँले चिनेको हो नि, घिउकुमारी, एलोवेरा औषधिको रूपमा पनि प्रयोग गरिन्छ। मैले पनि यहाँ ठ्याक्कै उस्तै लिएर आएको छु। हेर्नुहोस् त, यो हेर्नुहोस्, यो देख्नुभयो है, ठ्याक्क उस्तै छ हो। अनि यसको पात, यो पात हो है, यो डाँठ होइन, यो पात नै हो। डाँठ त यसको यहाँ छ। यसको पात कस्तो रसिलो, म अलिकति तपाईँले भाँचेर देखाऊँ यसलाई। भाँचिन्छ, हेर्नुहोस् त कस्तो जेल जस्तो देखिरहेछ यो जेल हो। अनि यो सुक्न धेरै टाइम लाग्छ। यसलाई सुक्न धेरै टाइम लाग्छ भाइ बहिनीहरू। यति बाक्लो रसिलो भएको हुनाले गर्दा यो पात त्यति सजिलैसँग सुक्दैन, धेरै दिनसम्म बिना पानीको बाँच्न सक्छ। यसै गरी म तपाईँलाई अर्को एउटा बोट देखाएँ। हुन त यो गमलामा लगाइने बिरुवा हो। जरा यति सानो बोटको पनि जरा तपाईँले देखिराख्नु भएको छ। यो जरा यो हो, अझ भाँचिएको पनि छ। अनि गमलामा भएको हुनाले गर्दा त्यति गहिरोमा गएको नदेखे पनि वास्तवमा बोटको लम्बाइ बराबर त यहाँ जरा तपाईँले देखिराख्नु भएको छ। यसको पात हेर्नुहोस्, यसको पात अघि मैले देखाएको यो एलोवेराको पात जस्तै सानो सानो एलोवेराको बोट जस्तै देखिरहेको छ। यो खास अर्नामेन्टल प्लान्ट हो। अर्नामेन्टल प्लान्ट भनेको सजावटको लागि प्रयोग गरिने प्लान्ट हो। र यसको पात पनि त्यस्तै रसिलो छ भाइ बहिनीहरू। त यो किन यो बाक्लो पात भएर यसलाई के फाइदा हुन्छ भने धेरै दिनसम्म पानीको अनुपस्थितिमा पनि यो बाँच्न सकेको हुन्छ। र अघि मैले बताएँ यहाँ पात थोरै भएर के फाइदा हुन्छ। पातले खाना बनाउने मात्र गर्ने होइन भाइ बहिनीहरू, त्यसले के गर्छ भने बढी भएको पानीलाई शरीर बाहिर फाल्छ। पातको सङ्ख्या जति कम भयो, पातमा भएका ससाना छिद्रहरू जसलाई हामी स्टोमाटा भन्छौँ, स्टोमाटा ससाना छिद्रहरू, स्टोमाटा, र ती स्टोमाटाको सङ्ख्या पनि कम हुने भयो। स्टोमाटाको सङ्ख्या कम भयो भने वा पातमा भएका छिद्रहरूको सङ्ख्या कम भयो भने पानी थोरै बाहिर फालिने भयो। पानी नोक्सान हुन पाएन, शरीरबाट बाहिर जान पाएन, जसले गर्दा त्यो बोट धेरै दिनसम्म थोरै पानीमा पनि बाँच्न सक्ने भयो। यसरी यिनीहरू आफ्नो वातावरणमा अनुकूलित भएका हुन्छन् है। अब यिनीहरूको अनुकूलताको लक्षणको कुरा गर्दा यिनीहरूको जरा निकै गहिराइसम्म गएको हुन्छ। दोस्रो कुरो, पातको सङ्ख्या कम हुन्छ र तिनीहरू बाक्ला र रसिला। र एउटा कुरासँगै के बुझ्नुहोस् भने कहिले केही धेरै जसो बिरुवाहरूको पात मात्र होइन, डाँठ पनि रसिला हुन्छ भाइ बहिनीहरू। डाँठ पनि रसिला हुन्छन् र ती डाँठले पनि पानी जम्मा गरेर राख्छन्, डाँठले पनि खाना बनाउनमा सहयोग गर्छन् है। अनि धेरै जसोमा पात काँडाको रूपमा परिवर्तित भएका हुन्छन्। यिनीहरूको पातमा स्टोमाटाको सङ्ख्या निकै कम हुन्छ, जसले गर्दा तिनीहरूको शरीरबाट पानी बाहिर खेर हुन पाउँदैन है। यो सुक्खा ठाउँमा पाइने बिरुवाहरूको लक्षणहरू भयो। तपाईँले सुक्खा ठाउँमा पाइने बिरुवाहरूको चित्रहरू पनि हेर्नुभयो, केही बिरुवाहरू पनि हेर्न पाउनुभयो। अब यो आयो ओसिलो र प्रकाश कम पर्ने ठाउँमा उम्रने बिरुवाहरू। भाइ बहिनीहरू, यो अहिले चित्रमा देखाइरहेको तपाईँले देख्नु भएको छ, रियली तपाईँले देख्नु भएको छ। साँच्चीकै यो भित्ताहरूमा उम्रिरहेको यो भित्ता हो। तपाईँले यो भित्तामा उम्रेको मस देख्नु भएको छ है, हरियो कार्पेट ओछ्याएको जस्तो देखिन्छ है। र यस्तो हेर्दाखेरि हरियो कार्पेट जस्तो देखिने, तर यसलाई मैले यहाँ तपाईँले यो देखाउँदैछु, हेर्नुहोस् त,
यसको बिरुवा कति सानो बिरुवा है र यो बिरुवा तपाईले नजिकबाट हेर्नुभयो भने त्यसको साना साना पात जस्तो रचना, साना साना जरा जस्ता रचनाहरू पनि देख्न सक्नुहुन्छ। तपाई यो बर्सातमा प्राय जसो भित्ताहरूमा, भर्याङमा, त्यसरी भने बाहिरको भर्याङमा उम्रिरहेको देखिन्छ। बाहिरको भर्याङको कुरा गरे, घरभित्रको होइन, बाहिरको जहाँ पानीको छिटा पर्छ, पानी प्राय जसो पर्छ, अनि त्यसपछि ओसिलो भइरहन्छ र अनि त्यसपछि फेरि त्यस्तो ठाउँमा घाम कम लाग्छ, त्यस्तो ठाउँमा प्राय जस्तो बिरुवाहरू मस र लिभरवर्ट्स पनि म तपाईलाई चित्र देखाउँछु। यो पनि मास भएकै ठाउँमा उम्रने हो भाइ बहिनीहरू। कहिलेकाहीँ मास र लिभरवर्ट्स सँगसँगै उम्रिरहेको हुन्छन् है। यिनीहरूमा पात अलि फराकिलो जस्तो हुन्छ, त्यति मात्र हो फरक। सानसानै हुन्, यहाँ ठुलो पारेर देखाइएको मात्र हो। अनि तिनीहरू त्यस्तै हरियो कार्पेट जस्तो देखिने र यिनीहरूको रौँ जस्तो रचना, यिनीहरूको जुन जरा हुन्छ नि त्यो रौँ जस्तो हुन्छ, मसिना मसिना रौँ जस्तो, थोरै पानी भए पनि सोचेर लिन सक्ने। र यस्तो ठाउँमा उम्रेका हुन्छन् यिनीहरू जहाँ अलिकति पानी पर्यो कि बगिहाल्ने, किनभने बगिरहेको पानी यसलाई चाहिन्छ प्रजनन क्रिया गर्नको लागि। प्रजनन क्रिया भनेपछि नयाँ बिरुवा बनाउनको लागि यिनीहरूलाई बगेको पानी चाहिन्छ है। र त्यही भएर त्यस्तो ठाउँमा यिनीहरू उम्रन्छन्। यो तपाईले देख्नु भएको छ होला, यसलाई हामी लाइकेन्स भन्छौँ। प्रायः रुखहरूमा वा कतै काठको मुढा राखेको छ भने त्यसमा अलि हरियो हरियो भएको, तर त्यहाँ दुई किसिमका बिरुवाहरू, हरियो बाहिर देखिन्छ तर त्यो सेतोमाथि हरियो उम्रिया हुन्छ। तपाईँ पुराना रुखहरूको हाँगाली निहालेर हेर्नुहोस् त, कुनै कुनै ठाउँमा तपाईँ देख्न सक्नुहुन्छ। यहाँ दुईटा सजीव, दुई किसिमका जीव, दुई किसिमका वनस्पति हुने भएको हुनाले गर्दा यसलाई लाइकेन मात्र भनिएन, लाइकेन्स। यो अल्गी र एक किसिमको फन्जाई भनेपछि ढुसी जस्तो, च्याउ जस्तो एक किसिमको प्रजातिको सम्मिश्रण हो। यिनीहरू एक अर्कालाई सहयोग गर्ने किसिमका बनाउने किसिमले बाँचिरहेका हुन्छन्। जुन फन्जाई हुन्छ नि, फन्जाई भन्नाले जुन च्याउ जस्तो, च्याउ जातिको जुन बिरुवा हुन्छ हरियो नभएको, त्यसले के गर्छ त जहाँ उम्रेको हुन्छ त्यहाँबाट पानी सोसेर लिन्छ र त्यो अल्गीलाई, लेउलाई, त्यसमाथि आएको हरियो लेउलाई उपलब्ध गराउँछ। हरियो लेउले के गर्छ त त्यो पानीलाई प्रयोग गरेर खाना बनाउँछ। त्यो खाना फेरि ढुसीलाई वा हामी भनौँ त्यो च्याउ जातिको बिरुवालाई दिने गर्छ। यसरी तिनीहरू एकअर्कालाई सहयोग गर्छन्। त्यो प्रक्रियालाई सिम्बियोसिस भनिन्छ भाइ बहिनीहरू, सिम्बियोसिस। अब यो तपाईले जान्नै पर्ने भन्ने जरुरी त होइन, तर अब यति कुरा जानिसकेपछि त्यो प्रक्रियाको नाम पनि जान्नु राम्रै होला, सिम्बियोसिस है। यसरी सिम्बियोसिस भन्ने प्रक्रिया यिनीहरूले देखाउँछन्। अब यसरी अर्को एउटा उदाहरण तपाईँ हेर्नुहोस्, उन्यु। उन्युको पात मसँग छ। यो उन्यु भन्ने बिरुवा सबै ठाउँमा पाइँदैन। तपाईँ यहाँ हेर्नुहोस् त, यो उन्युको पात है। यो खेल्न गाह्रो हुन्छ किनभने यसको स्टेम जुन डाँठ हुन्छ, यो डाँठ होइन भाइ भने, पुरा एउटा पात मात्र छ मसँग। तपाईले चित्रमा देखिरहेको जस्तै हो यो। र यसको पछाडि पनि तपाईले यहाँ दाग जस्तो स्ट्रक्चर देखिराख्नु भएको छ। त्यो पछि स्पोर बन्ने हो, स्पोर बन्ने हो जसले नयाँ बिरुवा बनाउने काम गर्छ है। यो पातको पछाडितिर स्पोरहरू पनि हुन्छ। हेर्नुहोस् त कस्तो प्वाख जस्तो। यो तराईतिर थोरै पाइन्छ, पहाडतिर एकदम प्रशस्त मात्रामा हुन्छ। त्यस कारणले गर्दा तपाईँ यो देख्न सक्नुहुन्छ। यो फर्न वा उन्यु हो र उन्यु पनि छाया भएको ठाउँमा उम्रिन्छ। छाया भएको, जहाँ बढी प्रकाश पर्दैन, बगैँचाभित्र, इनारको भित्रपट्टि, वालमा, यसलाई पनि बगेको पानीको आवश्यकता हुन्छ प्रजननको लागि। त्यही भएर प्रायः जसो भित्तामा उम्रिरहेको देखिन्छ है। अब ओसिलो र कम प्रकाश पर्ने ठाउँमा अरू बिरुवाहरू पनि छन्। तपाईले अरू बिरुवाको कुरा गर्दाखेरि ढुसी, च्याउ जसमा हरियो कुरा हुँदैन है, यस्ता बिरुवाहरू पनि कम प्रकाश पर्ने ठाउँमा उम्रिन्छन्।
र तिनीहरू हरियो नभएको कारणले गर्दा आफ्नो खाना आफै बनाउन सक्दैनन् र कुहिरहेको वस्तुहरूमा उम्रिन्छन् भाइ बहिनीहरू। च्याउ जातिका बिरुवाहरू, तिनीहरूलाई हामी संयुक्त रूपमा फन्जाई भनेर भन्छौँ है। च्याउ जातिका बिरुवाहरू फन्जाई भनेर भनिन्छ, फन्जाई वा फङ्गी पनि भनिन्छ। फन्जाई र फङ्गी दुईटै भनिन्छ। यसलाई हामी फन्जाई भनेर पनि पढ्न सक्छौँ, फङ्गी भनेर पनि पढ्न सक्छौँ है। र प्लुरल हो, फङ्गस सिङ्गुलर हो। अनि यसरी यो जातिका बिरुवाहरू आफ्नो खाना आफै बनाउन सक्दैनन्, कुहिरहेको वस्तुहरूबाट खानेकुरा सोचेर लिन्छन् है। त्यो क्षमता यिनीहरूमा हुन्छ। यिनीहरूमा जराको रूपमा मसिना रौँ जस्ता राइजोइड, रौँ जस्तो जुन रचना, रौँ जस्तो जुन जरा हुन्छ, रौँ जस्तो जरालाई हामी राइजोइड्स भन्छौँ भाइ बहिनीहरू है। राइजोइड्स हुन्छ। अनि स्पोरबाट नयाँ बिरुवा बनाउँछन्। मैले तपाईँलाई यो उनिउको पातमा स्पोर बन्दै गरेको मैले यहाँ देखाइरहेको छु। यहाँ तपाईँले हेर्नु भएको छ है। तपाईँ उनिउको बोट पाउनुभयो भने यो अलि छिप्पियो भने खैरो रङको, कालो रङको, सेतो रङको, विभिन्न रङको स्पोरहरू देखिन्छन् है। स्पोर भनेपछि त्यहाँबाट धुलो जस्तो रचना निस्कन्छ र त्यो खास स्पोर हो। त्यसलाई हावाले उडाएर जहाँ लगेर फेरि पुर्यायो त्यो ठाउँमा फेरि नयाँ बिरुवा उम्र्यो है। त्यसरी स्पोरले नयाँ बिरुवा बनाउने काम गर्दछ। अनि त्यस पछाडि यसमा केही बिरुवाहरू संयुक्त रूपमा रहेर एकअर्कालाई सहयोग गर्छन्। मैले अघि तपाईँलाई लाइकेन्सको उदाहरण दिएँ। लाइकेन्समा भएको फन्जाई जातिका वा च्याउ जातिको जुन बिरुवा हुन्छ त्यसले पानी उपलब्ध गराउने र एल्गी वा लेउ जातिको जुन बिरुवा हुन्छ त्यसले खाना उपलब्ध गराउने, एकअर्कालाई सहयोग गर्ने किसिमका हुन्छन्। अब त्यसपछि हेर्नुहोस् त हिमाली भेकमा पाइने बिरुवाहरू। हिमाली भेकमा पाइने बिरुवाहरूको पात हेर्दाखेरि हेर्नुहोस् त सियो जस्तो पात, यो सल्लोको रुख हो नि है। सल्लोको रुख हो। सल्लोको यहाँ कोन पनि छ, पहाडी क्षेत्र देखाइरहेको छ पछाडि है। अनि सियो जस्तो पातहरू, सबैमा पातहरू सियो जस्तो नभए पनि पात चुच्चो भएको र त्यति फराकिलो हुँदैन। गर्मी ठाउँमा पाइने बिरुवाको जस्तो फराकिलो पात हुँदैन। अनि यो सल्लो भयो। यसै गरी तपाईँले यो स्प्रुस भन्ने त्यस्तै आकार, मेन तपाईँले याद गर्नुपर्ने यो आकार हेर्नुहोस् भाइ बहिनीहरू। सल्लो पनि झन्डै झन्डै यस्तै हुन्छ, झन्डै। तर यो अझ उचाइमा पाइने बिरुवा हो स्प्रुस है, स्प्रुस। अनि त्यसपछि तपाईँले यो बिरुवाको हाँगा यहाँ हेर्न सक्नुहुन्छ। यो दुपी, यो त हामी बगैँचामा पनि देख्छौँ, डेकोरेसनको लागि यसलाई पनि अर्नामेन्टल प्लान्टको रूपमा लगाइन्छ र पहाडतिर पनि लगाइन्छ। तर वास्तवमा यसको वास्तविक स्थान हिमालतिर हो है। भनेपछि यसको पात पनि हेर्नुहोस् त त्यस्तो अरू बिरुवाको पात जस्तै तराईतिर पाइने वा गर्मी ठाउँमा पाइने बिरुवाको पात जस्तो छैन, फरक छ है। त यसरी यो धुपी भयो। हिमाली भेगमा पाइने यस्ता बिरुवाहरूमा के अनुकूलताका लक्षणहरू हुन्छन् त? पात बाक्ला, मसिना र सियो जस्तो हुन्छन्। बाक्लो भयो। बाक्लो कुन अर्थमा भनियो भने त्यति चेप्टो छैन। जस्तै यसको पात त निकै पातलो छ नि। पातलो भन्दाखेरि यो मेरो दुईटा औँलाको बिचमा पातलो, र यो त्यति पातलो होइन, बाक्लो छ है। सियो जस्तो मसिनो भए पनि त्यो बाक्लो हुन्छ, पातलो हुँदैन। अनि यसबाट यिनीहरूलाई फाइदा के हुन्छ त? हिमाली भेगमा यिनीहरूलाई यो पातको यो रचनाले, मसिनो र सियो जस्तो रचनाले कसरी सहयोग गर्छ त? के होला एकचोटि सोच्नुहोस् त। यो अब तपाईँलाई अलिकति गाह्रो भयो है। यो मसिनो र सियो जस्तो रचनाले के गर्छ भने हिमालमा त हिउँ पनि पर्छ नि। हिउँ पर्ने ठाउँमा हिउँ परेपछि यस्तोमा हिउँ अड्न पाउँदैन भाइ बहिनीहरू। त्यो हिउँ तल झर्छ। त्यति धेरै बेरसम्म, जस्तै भनौँ नि यसमा अब त्यो सियोको जस्तो भन्दा यसमा अलि बढी अन्डा, तर त्यति बेरसम्म अड्दैन जति अर्को फराकिलो पातवाला
अट्छ। त्यस कारणले गर्दा यसले हिमालमा हिउँ पर्दाखेरि हिउँ बोटमा अड्न दिँदैन, पातको रचना त्यो भयो। अनि त्यसपछि त्यो यो उल्टो सोली आकारले पनि त्यसलाई तल झर्नमा मद्दत गर्छ है। अनि बोट घोप्ट्याएको सोली जस्तो हुन्छ, अघि बतायो घोप्ट्याएको सोली जस्तो कोन आकारको, जस्तै क्रिसमस ट्री जस्तो हामी यो सेपमा यस्तो स्लोप भएपछि यहाँ हिउँ यहाँबाट जान मद्दत पुग्छ भनेपछि हिउँ अड्न पाउँदैन है। अनि पात अलि बाक्लो भइसकेपछि त्यो चिसोले भित्रसम्म असर गर्दैन, त्यो पनि हो है। यो हिमाली भेगमा पाइने बिरुवाहरू भयो। यसरी हामी अहिले गर्मी ठाउँमा पाइने बिरुवाहरूको कुरा गऱ्यौँ, सुक्खा ठाउँमा पाइने बिरुवाहरूको कुरा गऱ्यौँ हैन। अनि त्यसपछि तपाईलाई यहाँ कम प्रकाश पर्ने र ओसिलो ठाउँमा पाइने बिरुवाहरूको हामी लक्षणहरूको कुरा गऱ्यौँ। अहिले हिमाली भेगको कुरा गर्दैछौँ। अब जमिनमै प्रायजसो पानीमा पाइने बिरुवाहरू पनि केही लहरे हुन्छन्। लहरे बिरुवा भन्नाले जसको डाँठ कमजोर हुन्छ भाइ बहिनीहरू, डाँठ कमजोर हुन्छ र तिनीहरू आफै सिधा अड्न सक्दैनन्। जस्तै मसँग एउटा छ। अब यस्तो त तपाईले यहाँ हेर्नुहोस् त, घिरम्ला, यो घिरम्ला होइन, तपाईले घिरम्लामा, लौकामा, फर्सीमा यस्तो देख्नु भएको छ नि टेन्ड्रिल हो। अब यो त यो हेर्नुहोस् त कस्तो कमजोर डाँठ, कमजोर भन्दाखेरि एकदम नरम, यो त सिधा उठ्न सक्दैन खोइ त हो। अब यो त ओइलाएर पनि सिधा नउठ्या हो। र यो माथि चढ्नको लागि के गर्छ भने यसलाई आधारमा बेर्छ, यसलाई बेर्दै अब अगाडि बढ्यो, फेरि अर्कोमा बेर्दै यो माथि चढ्छ। अहिले तपाईँ चित्रमा हेर्नु होला, यसलाई त्यान्द्रा वा टेन्ड्रिल भनिन्छ। केही बिरुवाहरूमा यस्तो त्यान्द्रा नभएको पनि हुन्छ भाइ बहिनीहरू, यस्तो त्यान्द्रा नभएको पनि हुन्छ। अब यो दुबोमा त्यान्द्रा छैन, यो माथि जानु पनि पर्दैन, यो त तलै चारैतिर फैलिन्छ। यसलाई हामीले क्रिपर भने भयो है, क्रिपर हो यो दुबो। त्यसपछि त्यान्द्रा नभएको मसँग अर्को बोट छ जुन वास्तवमा यो एयर पोटाटो भन्ने प्लान्ट हो। यसमा गिर्खा जस्तो फल्दो रहेछ र तपाईँ हेर्नुहोस् त यसमा टेन्ड्रिल छैन भाइ बहिनीहरू। यसको डाँठै जुन हुन्छ नि त्यो बेर्दै अनि माथि जान्छ। डाँठले जुन आधार पाउँछ, रुख होस् हाँगा होस्, त्यसमा बेर्दै यो माथि जान्छ है। यस्तै गुर्जोको बोट हुन्छ, यस्तै पात हुन्छ। आजभोलि खुब तपाईले यो सुन्नुभयो होला गुर्जो है। गुर्जोलाई हामी अर्को के नामबाट चिन्छौँ थाहा छ कसैलाई? गुर्जो गिलोय पनि भनिन्छ है। हामी गुर्जो नेपालीमा भन्छौँ, हिन्दीमा गिलोय होला, तर गिलोय नामबाट औषधिहरूमा त्यसको प्रयोग गरिन्छ। तर यो गिलोय होइन भाइ बहिनीहरू, त्यस्तै मिल्दोजुल्दो मात्र हो। यसमा टेन्ड्रिल छैन। टेन्ड्रिल नभएको पनि लहरे बिरुवा हुन सक्छ। तपाईँ अहिले चित्रमा जुन देखिराख्नु भएको छ नि, यो चित्रमा यो टेन्ड्रिल भएको बिरुवा भए पनि यहाँ टेन्ड्रिल त्यति स्पष्ट देखा छैन। यिनीहरू जमिनमै फैलिन्छन् भाइ बहिनीहरू। त्यसकारणले गर्दा यसलाई हामीले क्लिम्बर भन्दा क्रिपर भन्नु उपयुक्त होला। हेर्नुहोस् त यो वाटरमेलन, हामी त यसलाई परिखरबुजा भनिदिन्छौँ, तर यो खरबुजा होइन, तरबुजा भनिन्छ यसलाई। हामी नजानेर यसलाई खरबुजा पनि भन्दै गर्छौँ। खरबुजा हेर्नुहोस् त यस्तो हुन्छ, यो खरबुजा हो। खरबुजाको पनि खेती त्यही ठाउँमा गरिन्छ जहाँ तरबुजाको हुन्छ, नदीको किनारमा, बगरमा है, बालुवामा यो प्रशस्त खेती गरिन्छ। अनि यो खरबुजा वा मस्कमेलन किन भनिएको, यो पाकेपछि वरिपरिको घरसम्म पनि बास्ना आउने गरी सुगन्ध आउँछ, त्यही भएर यसलाई मस्कमेलन भनेको। पसलमा यदि मस्कमेलन छ भने वरिपरि मजासँग बास्ना आइरहेको हुन्छ भाइ बहिनीहरू, यो खरबुजा वा मस्कमेलन। तर हामी त यसलाई खरबुजा भन्दा रहेछौँ है। यो वास्तवमा के हो त तरबुजा हो, वाटरमेलन। अनि त्यसपछि फर्सी त हामीले चिनेकै छौँ, हाम्रो घरमा फर्सी। यो फर्सी छानोमा पनि फल्छ, जमिनमा खेतमा पनि फल्दो रहेछ है। बारीतिर भुइँमै यो फल्दो रहेछ, यहाँ भुइँमै फलेको देखाइएको छ नि हो। यसलाई पनि यसमा पनि टेन्ड्रिल पाइन्छ, सबैमा टेन्ड्रिल हुन्छ। टेन्ड्रिल भएका हुन् तर पनि यिनीहरू क्रिपर हुन्, जबकि यिनीहरू क्लिम्बरको रूपमा पनि माथि जान सक्छन्। यसमा टेन्ड्रिल हुन्छ, तर यति ठुला फल्ने भएको हुनाले गर्दा
प्रायःजसो क्रिपरकै रूपमा यिनीहरूलाई हामी नेचुरली पाउँछौँ। तर फर्सी त माथि पनि जान्छ है। त्यसपछि तपाईँ यो हेर्नुहोस् त टेन्ड्रिल भएको, यहाँ टेन्ड्रिल त्यति स्पष्ट त देखा छैन, तर तपाईँ सबैले यहाँ छ, अलिअलि छ है। तपाईँ सबैले केराउको बोट देख्नु भएको छ। त्यसमा अघि मैले देखाएको इस्कुसको टेन्ड्रिल जस्तो टेन्ड्रिल बेरिएको तपाईँलाई थाहा छ। यहाँ हेर्नुहोस् नि टेन्ड्रिल काँक्रोको टेन्ड्रिल है। अनि त्यसै गरी सिमी यहाँ बेरेको पनि देखाइएको छ। हेर्नुहोस् त, यी टेन्ड्रिल भएका लहरे बिरुवाहरू हुन्। त्यो टेन्ड्रिलले आधारलाई बेर्दै माथि बढ्दै जान्छ अनि त्यसपछि यो त्यसरी आफूलाई अड्याउन सपोर्ट पाउँछ। यो लहरे बिरुवाहरू भए क्लिम्बर्सका। अब यिनका लक्षणहरू के हुन् त? यिनीहरूको डाँठ कमजोर हुन्छ। डाँठ कमजोर भयो, सिधा उठ्नलाई त यिनीहरूलाई सहारा चाहिन्छ डाँठ कमजोर भएपछि। र त्यो सहारा दिने काम यिनीहरूको आफ्नै जिउले पनि गर्छ। त्यो जुन जिउ हुन्छ भनेपछि मैले जिउले गर्छ भन्दाखेरि तपाईले फेरि जनावरको जिउ बुझ्नु होला। यो स्टेम नै आफू बेरेर माथि जाने काम गर्छ। यही बेर्छ आधारमा, यस्तै बेर्दै यो माथि बढ्छ हो। र केहीमा भएका टेन्ड्रिलले पनि यसलाई यस्तै आधारमा बेर्दै अनि अड्याउँदै अनि माथि जान्छन् है। ओके, जसलाई माथि चढ्नुपर्ने हुन्छ, माथि जानुपर्ने हुन्छ, किनभने जमिनमै यिनीहरूले प्रशस्त मात्रामा घाम नपाउने अवस्था छ भने त राम्ररी हुर्कदैन नि, माथि जानै पर्छ। यस्ता केही बिरुवाहरूमा टेन्ड्रिल्स वा त्यान्द्रा पनि पाइन्छन्। यिनै लहरा र त्यान्द्राका सहायताले, लहरा भनेको त्यान्द्रा नभएको ठाउँमा नभएको कुरालाई भनिएको छ। जस्तै सिमीमा हुँदैन र मैले अघि देखाएको यो गुर्जो जस्तो प्लान्टमा पनि हुँदैन, त्यसलाई लहरा भनियो। हुन त लहरे दुवैलाई भनिया छ, टेन्ड्रिल भएका र नभएका है। ओके, र सहायताले अर्को बिरुवा वा कुनै थाङ्ग्रामा बेरिएर माथिसम्म पुग्छन्। यो लहरे बिरुवाका लक्षणहरू भयो। अब हामी जलीय बिरुवाको कुरा गर्दैछौँ भाइ बहिनीहरू। जलीय बिरुवाको अनुकूलताको कुरा गर्दैछौँ। अहिलेसम्म स्थलीय बिरुवाहरूको अनुकूलताको कुरा गऱ्यौँ। जलीय बिरुवा भन्दाखेरि पानीमा पाइने बिरुवाहरू, जस्तै पानीमा लेउ पनि पाइन्छ। यसो हेर्दाखेरि त के बिरुवा होला यो जस्तो लाग्छ। केस जस्तै तपाईँले पधेराहरूमा देख्नु भएको छ होला नि, पधेराहरूमा पानी जम्मा भएको ठाउँमा हरिया केस जस्ता र बिरुवाहरू त्यहाँ रहेका हुन्छन्। बिरुवा हो कि होइन जस्तो लाग्छ हामीलाई, तिनीहरू पनि बिरुवा हुन्। त्यसलाई हामी खास भन्यो भने स्पाइरोगाइरा, युलोथ्रिक्स भनेर भनिन्छ। अब त्यो तपाईँले नाम जान्नु परेन, लेउ भनेर चिने पुग्छ है, तिनीहरू लेउ। यसै गरी तिनीहरूलाई लेउ भनिन्छ। यो पिस्टिया, यो पनि हामी प्रायःजसो पोखरीहरूमा अझ डेकोरेसनको लागि पनि मान्छेले राख्छन् पिस्टिया। र हाइड्रिला भन्ने बिरुवा पोखरीहरूमा देखिन्छ र एक्वारियममा पनि राखिन्छ है। यिनीहरू साना साना जलीय बिरुवाहरू भए। यिनीहरू एकदम लचकदार शारीरिक बनावट भएका हुन्छन् भाइ बहिनीहरू, र पानीमै पाइने भएको हुनाले गर्दा यिनीहरूको जरा धेरै विकसित भइराख्नु पर्दैन। यसमा त जरा जस्तो केही देख्दैन। यिनीहरूको पनि अविकसित थोरै एकै ठाउँबाट धेरै बनाउने रौँ जस्ता जराहरू निस्केका हुन्छन्। धेरै गहिराइमा जानै पर्दैन, पानीमै उम्रिया त हो, त्यो पानीमै भएको त हो। पानी सोच्दै जरा चाहियो है। केहीमा जरा जमिनमा पनि गएर अड्छ, जस्तै कमलको पात तपाईँले पानीको सतहमा पाउनुहुन्छ, फुल पानीको सतहमा पाउनुहुन्छ भने जरा जमिनमै गएर अडेको हुन्छ है। अनि अर्को कुरा तपाईँले यो कमलमा यो पात जुन छ नि भाइ बहिनीहरू, यो फराकिलो पातले पनि यसलाई उत्रिनको लागि मद्दत गर्छ। तर फराकिलो पात मात्र होइन कि यिनीहरूको बनावट, यिनीहरूको शारीरिक बनावट पनि स्पन्जी टाइपको हुन्छ। स्पन्जी भनेको हावाको ठाउँ धेरै हुन्छ, ठाउँ ठाउँमा हावा रहेको हुन्छ, जसले गर्दा यिनीहरू हलुका हुन्छन्। यसै गरी यो जलकुम्भी तपाईँले पानी जमेको ठाउँमा तराई पहाड दुवैतिर देख्न सक्नुहुन्छ। र यो पात भयो भाइ बहिनीहरू, हेर्नुहोस् त, पातको मुनि यो फुलेको भाग छ नि, भनेपछि यदि जलकुम्भीको यो पात भयो भने यो पातको मुनि अलिकति साँगुरो भाग, त्यसपछि फेरि यहाँ
फुलेको भाग हुन्छ। तपाईले यदि जलकुम्भीको यो पोर्सन, यो त पात भइहाल्यो, यो पोर्सन तपाईले यदि च्यातेर हेर्नुभयो भने यो त एकदम नरम स्पन्ज जस्तै हुन्छ है। अब पात मैले चित्र राम्रो बनाउन सकेका छैन। अब यो पातको मुनिको खास यो डल्लो स्ट्रक्चर यसले बिरुवालाई हलुका बनाउँछ भाइ बहिनीहरू। यिनीहरू उत्रिने बिरुवाहरू हुन्। सबै जलीय बिरुवाहरू उत्रिने हुँदैनन्, केही उत्रिने हुन्छन्, केही पानी भित्रै डुबेर रहेका हुन्छन्, केहीको जरा जमिनभित्र गएको हुन्छ, केहीको जरा पानीमै मात्र भएको हुन्छ है। विभिन्न किसिमका जलीय बिरुवाहरू हुन्छन्। यो वाटर लिली कमलको जस्तै हुन्छ। यो फूल थोरै फरक हुन्छ। पात हेर्नुहोस् त कमलको जस्तै छ। यहाँ पाल पाल परेर अर्कै देखिया मात्र हो। यसको पात र कमलको पात उस्ता उस्तै देखिने किसिमका हुन्छन् है। यो वाटर लिली, यसको पनि जरा माटोमा गाडिएको हुन्छ कमलको जस्तै। त यसरी जलीय बिरुवाहरूको अनुकूलताको लक्षणको कुरा गर्दाखेरि जरा कम विकसित हुन्छन् र पातमा स्टोमाटाहरूको सङ्ख्या निकै बढी हुन्छ भाइ बहिनीहरू। पातमा स्टोमाटाको सङ्ख्या बढी भएर के हुन्छ भने बिरुवाको शरीरभित्र आवश्यकभन्दा बढी पानी अड्न दिँदैन, फालिहाल्छ, जसले गर्दा बिरुवालाई बाँच्न सहयोग पुग्छ। कुनै बिरुवा पानीमा तैरिन्छन् भने कुनै बिरुवा पानीभित्रै डुबेर रहन्छन्। पानीमा तैरिने बिरुवाका जरामा भुवा जस्ता तैरिने जराहरू पनि हुन्छन्। कुनैमा भुवा जस्तो पनि हुन्छन्, कुनैमा अलिकति फुलेका पनि जरा जस्तो रचना हुन्छन्, जसले बिरुवालाई उत्रिन मद्दत गर्छ। यिनीहरूको डाँठ नरम हुन्छ। तपाईले यदि कमलको बोट देख्नु भएको छ, वाटर लिलीको देख्नु भएको छ भने निकै नरम लचकदार, जसले गर्दा पानी बग्दाखेरि पनि त्यो अलिकति यसो बाङ्गो हुन्छ, फेरि आफ्नो ठाउँमा आएर बस्छ, भाँचिँदैन। जलकुम्भीको पातभन्दा तलतिर भएको डल्लो र खोक्रो डाँठले पानीमा तैरिन मद्दत गर्छ। मैले अघि तपाईँले बताएँ चित्रमा पनि। कमलको पात ठुलो हुन्छ र पानीमा तैरिन्छ, तर जरा माटामा गाडिन्छन् र पानी मुनि रहने बिरुवाका पात साना हुन्छन्। पानीमा उत्रिने, पानीमा भनौँ नि बोटलाई सिधा पार्नलाई उत्र्याउनु पर्यो, फूल त्यहाँ अड्याउनु पर्यो सतहमा, त्यसको लागि पात फराकिलो भयो। तर पानीमै भएको बिरुवा तपाईँले हाइड्रिला अघि हेर्नुभयो, हाइड्रिलाको पात त साना साना भए। पानीमै डुबेर बस्ने बिरुवाहरूको पात सानो सानो हुन्छ। यसरी हामी जमिन र पानीमा पाइने बिरुवाहरू कसरी अनुकूलित भएका हुन्छन् भन्ने कुरा हेर्यौँ। अब यी प्रश्नहरूको उत्तर दिनुहोस्। तल दिएका निम्नलिखित प्रश्नहरूको उत्तर दिनुहोस्। सुक्खा ठाउँमा पाइने बिरुवा कुन हो? तपाईँले क ख ग घ जुन लाग्छ सही त्यो नाम लेख्नु परेन। क ख ग वा घ मात्र लेख्नुहोस् है त। अनुकूलनको कुन लक्षण जलीय बिरुवाको हो? थोरै सङ्ख्यामा स्टोमाटा हुनु, धेरै सङ्ख्यामा स्टोमाटा हुनु, जरा बढी गहिराईसम्म जानु वा डाँठ कडा हुनु। लेखिहाल्नुहोस् है कुन हो। हिमाली क्षेत्रका बिरुवाहरूको आकार उल्टो सोली जस्तो भएर के फाइदा छ? तेज हावाको असरबाट यसले तेज हावाको असरबाट बचाउँछ कि? थोरै घाम भए पनि बिरुवालाई प्रकाश पुर्याउँछ कि? हिउँबाट सुरक्षा गर्छ कि वर्षाको पानीबाट लाग्न सक्ने चोटलाई घटाउँछ? अनुकूलनको कुन लक्षणले बिरुवालाई पानीमा उत्रन मद्दत गर्छ? पातलो डाँठले, कम विकसित जराले, खोक्रो डाँठले, स्टोमाटाको बढी सङ्ख्याले। र त्यसपछि 3वटा प्रश्नहरू छन् जसको उत्तर तपाईँले लेख्नुपर्नेछ। अहिले गर्नु परेन, तपाईँले पछि गर्नुहोला यो र आफ्नो गुरुबा गुरुआमालाई देखाउनुहोला। क्याक्टसको कुनै 2वटा अनुकूलनका लक्षणहरू लेख्नुहोस्। जलकुम्भी पानीमा कसरी अनुकूलित भएको हुन्छ लेख्नु पर्यो। फर्सीको बोटलाई अनुकूलित हुन त्यसको त्यान्द्राले कसरी सहयोग गरेको हुन्छ छोटो व्याख्या गर्नुहोस्। अब तपाईँले गरेको कुरा 1 देखि 4 सम्मको प्रश्नहरूको उत्तर हेर्नुहोस् त। 1 को उत्तर तपाईँ घिउकुमारी घ। दोस्रो प्रश्न हेर्नुहोस् त, दोस्रो प्रश्नको उत्तर हेर्नुहोस् त। अनुकूलनको कुन लक्षण जलीय बिरुवाको हो? धेरै सङ्ख्यामा स्टोमाटा हुनु, यो जलीय बिरुवाको लक्षण भयो। हिमाली क्षेत्रका बिरुवाको आकार उल्टो सोली जस्तो भएर के फाइदा हुन्छ? हिउँबाट सुरक्षा गर्छ। र अनुकूलनको कुन लक्षणले बिरुवालाई पानीमा उत्रन मद्दत गर्छ त भन्दाखेरि खोक्रो डाँठले। अब यसपछि तपाईँ किताबमा पेज नम्बर 66, 65, 66 तिर छ। अभ्यासका जति प्रश्नहरू छन् भाइ बहिनीहरू, ती प्रश्नहरूमा धेरै लेख्नुपर्ने प्रश्न पछाडि मात्र छन्। जोडा मिलाउने प्रश्नहरू होलान्, त्यहाँ खास भर्नुपर्ने प्रश्नहरू छन्, यस्तै टिक लाउनु पर्ने प्रश्नहरू छन्। ती सबै अभ्यासहरू तपाईँले एउटा कुरा मात्र पढ्नु भएको छैन, जलीय जनावरको
अनुकूलता पढ्नु भएको छैन त्यो किताबमा पढेर गर्नु होला वा त्यसलाई छोडिदिनु होला। अर्को त्यो बाहेकका प्रश्नहरू गरेर आफ्नो गुरुबा गुरुआमाले देखाउनु होला है त। अब यसपछि बाँकी कुरा पछि गर्छौँ ल। धन्यवाद।